शर्मिला वाइबाला रेखा थापाले मुद्दा हाले शर्मिला अब शर्मिला जेल में सड़क अरे भू धेरैजना दर्शक देख्नु भएको रहेछ। धेरैजना अब हुन्छ नि न्यूज 24 जस्तो मीडिया अनलाइन खबर जस्तो मीडियाहरुले मेरो बारेमा निक्का एकदमै नचाहिँदो शब्दहरु जुन एउटा सञ्जालमा एउटा छाएको छ त्यसकारणले म उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु। तपाईहरु जतिको पत्रकार तपाईले हिजोको दिनमा चाहिँ युट्युब हटाउनु पर्छ दुनिया भनेर उ गर्ने मान्छेहरु तपाईहरु आफै नै तपाईहरु गलत कुराहरु लेखेर हाल्दै हुनुहुन्छ। त्यसकारणले गर्दा मलाई कुनै पनि फरक पर्दैन। मैले यति मात्रै भनेको थियो पल्सा बलात्कारी होइन, पल्साले बलात्कार गरेको होइन, सहमतिमा गरेको कुरालाई चाहिँ किन बलात्कारी भन्छन् भनेर यति कुरा मैले नारा जुलुस गर्दाखेरि चाहिँ धेरै जनाको चरित्र हत्या भयो रे, हैन धेरै जनाले चाहिँ चरित्र हत्या भयो मेरो भन्ने कुराहरु गर्नुभन्छ। ठीक छ, पल्साको लाई बलात्कारी हो भनेर त कानूनले पनि पुष्टि गर्नुपर्ने कुरा हो नि त, हैन कानूनले पनि पुष्टि त गरे हैन। त्यसकारणले गर्दा हेरि रेखा थापाहरूसँग चाहिँ मैले के गुनासो राखे भने यदि पर्सा बलात्कारी हो भने तपाईं पनि न्यायाधीश छैन र अनि हामी पनि न्यायाधीश छैन है। त्यसकारणले गर्दा सत्य कुरा नभए पनि तपाईहरु जतिको नायिकाहरु नायिका के भन्छ नायिका के भनिएहरु शब्दहरु चाहिँ तपाईहरुले जुन कुराहरु गरेपछि मलाई एकदमै चित्त दुखेपछि चाहिँ मैले भनेको अनि एउटा कुरा कस्तो लाग्छ भने छवि ओझाको कुराहरु निकाल्यो मेरो चाहिँ चरित्र हत्या भयो मेरो चाहिँ मानहानि मुद्दा भयो भन्ने कुराहरु जुन रेखाजीले भनेर मलाई चाहिँ मेरो मुद्दा मलाई मुद्दा हाल्नु भएको रहेछ साइबर ब्युरोमा मैले त्यो पेपरहरु पनि मैले पाइसक्यो हैन। ठीक छ, केही पनि छैन त्यसको लागि मलाई कुनै पनि प्रब्लम छैन। जेल नेल मुद्दा शुद्ध भनेको नि मान्छेलाई लाग्ने हो, मान्छेलाई नै लाग्ने हो मुद्दा भनेको, कुनै जनावर पशुहरूलाई लाग्ने पनि होइन। मलाई मुद्दा लाग्यो भन्दैमा म एकदम दुखी भएको पनि छैन। ठीक छ, सामना गर्न सक्छु म गर्छु पनि। र एउटा कुरा चाहिँ के याद राख्नु पर्यो भने हाम्रो जति पनि साथीहरू हुनुहुन्छ जति पनि दाजुभाइहरू हुनुहुन्छ मैले तपाईँहरूकै लागि आवाज उठाएको हो। र अनि एउटा कुरा के भने अब शर्मिला वाइबाले चाहिँ पल्सालाई किन सपोर्ट गर्यो भन्ने होला, किनकि पल्सा अहिले गलत छैन, किन गलत छैन भने त्यो तपाईँहरू सबैलाई थाहा पनि छ। र पल्साको अडियो जुन भाइरल भएको छ त्यो अडियोमा पनि अब पर्सै तरिकाले भनेछन् अब दुर्गेश थापाले फसाएको